कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर एकको महिला जागरण सामुदायिक वन उपभोक्ता समूह 2070 असार 14 गते दर्ता भयो। 25 जना महिलाको समूहले 41.32 हेक्टर क्षेत्रफलको वनको संरक्षण र उपभोग गर्ने भन्दै असार 16 गते हस्तान्तरण गरियो। 2076 सालमा वैज्ञानिक वन व्यवस्थापन लागू गर्न दबाब आयो। 80 वर्षको वन व्यवस्थापन प्रणाली लागू नगरे वनको कार्ययोजना समेत नवीकरण नगर्ने र सामुदायिक वन नै खारेज गर्ने भन्दै वनका कर्मचारीले नै धम्की दिएको गुनासो गरिएको छ। तत्कालीन महिला जागरण सामुदायिक वन उपभोक्ता समूहकी अध्यक्ष ज्ञानुपुर थापा, वैज्ञानिक वन बनाउनु हुन्न भने यो कार्ययोजना नवीकरण हुँदैन अनि ढलापडा पनि तपाईँहरू उठाउन पाउनुहुन्न भन्ने कुराहरू समेत आएको छ। यहाँको अधिकृतले चाहिँ ढलापडा पनि उठाउन पाउनुहुन्न भनेको सोमलाल घोलाले भन्नुभएको मलाई। महिला जागरण सामुदायिक वन एक उदाहरण मात्र हो। कैलालीका अन्य सामुदायिक वनहरूलाई पनि वैज्ञानिक वनमा जान वनका कर्मचारीले दबाव दिँदै आएका छन्। काठ व्यवसायीहरूको आर्थिक प्रलोभनमा परेर वनका कर्मचारीले सामुदायिक वनहरूलाई जबरजस्ती वैज्ञानिक वनमा रूपान्तरण गर्दै आएको गुनासो गरिएको छ। त्यहाँ चाहिँ एकदमै हस्तक्षेप गरेर एक पक्षलाई बाइपास गरेर सोमलाल घलान सर जो कि अहिले सब डिभिजन लम्कीका अधिकृत हुनुहुन्छ उहाँले उठेर के भन्नुभयो भने सबका अगाडि भनेको कुरा तपाईँले यदि वैज्ञानिक वन यति प्रोसेस अगाडि बढिसकेको छ वैज्ञानिक वन यदि तपाईँहरूले कार्यान्वयन गर्नु हुँदैन भने म तपाईँहरूको सामुदायिक वनबाट एउटा सिन्का पनि उठाउन दिँदैन उहाँले चाहिँ हामीलाई भन्नुभयो। नै सोमलाल घलान यहाँको सब डिभिजन कार्यालयको उता चाहिँ अब उहाँले हाम्रो अगाडि भन्नुभयो वैज्ञानिक वनमा गएका अधिकांश सामुदायिक वनहरूमा काठ व्यवसायको लगानी छ। वैज्ञानिक वन व्यवस्थापनको कार्ययोजनाको तयारीको लगानी तथा कार्ययोजना समेत काठ व्यवसायले बनाउँदै आएको आरोप समेत लागेको छ। काठ व्यवसायीहरूको चाहना अनुसारको नै कार्ययोजना निर्माण हुने भएकाले वनका कर्मचारीले पनि सामुदायिक वनहरूलाई वैज्ञानिक वनमा जान उर्दी जारी गर्दै आएका छन्। यसबारेमा बुझ्न डिभिजन वनकारले पहलमानपुरका प्रमुख कृष्ण भट्टलाई पटक पटक फोन गर्दा पनि उहाँले फोन उठाउनु भएन। यता प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वन निर्देशालयका निर्देशक हेमराज विष्टको दावी यस्तो छ। आरोप त जे लाइने भयो तपाईँको यो सुनियोजित रूपमा बनका पछि लाउनेहरूको काम हो जस्तो मलाई लाग्छ। मेरो अहिलेसम्म यसरी चाहिँ कुनै उपभोक्ताले मका कम्प्लेन लिएर आएको अवस्था चाहिँ छैन। त्यो आएको भए मैले रुजु गर्थे होइन, यो बजार या हावा हुन् जस्तो लाग्छ होइन भने त मका आउनु पर्छ नि त उपभोक्ताको गुनासो यस्तो गर्छन् सर भनेर हो कि होइन। त्यही भएर गलत हो तपाईँको उही भने नि तपाईँलाई आरोप लाउनु पर्यो भने जे भन्ने नि भयो गर्ने देफो छापहरू हुन् होइन, नभए त्यहीँको प्रमुखलाई सोधे पनि भयो। कैलालीका 93 वनहरूमा वैज्ञानिक वन लागू भएको छ। डिभिजन वनकारले धनगढी अन्तर्गत 46 र डिभिजन वनकारले पहलनपुर अन्तर्गत 47 वन वैज्ञानिक वनमा गएका हुन्। तर वैज्ञानिक वनको नाममा उपभोक्तालाई समेत झुक्क्याएर व्यापक अनियमितता भइरहेको गुनासो बढेको छ।